नेपालले मंसिर 5 गते सूचना जारी गर्दै विभिन्न 14 पदका लागि करारमा कर्मचारी आवश्यकताको सूचना प्रकाशन गरेको थियो। पत्रिकामा प्रकाशित सूचनाका आधारमा एकजना फार्मेसी अधिकृत पद सातौं तहका कर्मचारीका लागि फार्मेसी अधिकृत पदमा 8 जनाले दरखास्त दिएका थिए। अस्पतालले दरखास्त दिएकाहरूको 2077 पुस 7 गते परीक्षामा सहभागी भएका फार्मेसी अधिकृत पदका आवेदक मध्ये सुनील कुमार पाठक छनौटमा परेका थिए भने वीरेन्द्र प्रसाद गुप्ता प्रथम वैकल्पिक र कामेश्वर यादव दोस्रो वैकल्पिक रूपमा चयन भएका थिए। कपिलवस्तु अस्पतालमा जुन फार्मेसी अधिकृतको भ्याकेन्सी खुलेको थियो त्यसमा हामी फार्मेसी काउन्सिल एक्जाम भएर म चाहिँ गोल्ड मेडलिस्ट भएर पनि त्यहाँ दरखास्त दिएको थिएँ। तर त्यहाँ अब अर्को मान्छे जो चाहिँ फार्मेसी काउन्सिलको एक्जाम बिना पास गरिकन अहिले त्यसको बल्ल त्यो चाहिँ फर्म भरेको छ एक्जाम दिनको लागि त्यो मान्छे अलरेडी नियुक्त भइसकेको छ। कपिलवस्तु अस्पतालमा गरिएको कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको स्थानीयको माग छ। यो एन मिची जसले मिचे छ त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ हदैसम्म कारवाही गरोस् र यो पैसाको लेनीदेनीले गर्दा भएकै हो, यसमा पैसाको ठुलो चलखेल भएकै ले गर्दा चाहिँ बिना लाइसेन्सको चाहिँ मान्छेलाई चाहिँ हाजिरी समेत गराएका प्रुफहरू समेत फेला परेको अवस्था छ। कपिलवस्तु अस्पतालमा फार्मेसी अधिकृत सातौं तहमा चयन भएका उम्मेद्वार सुनिल पाठक 2077 पुस 16 गतेदेखि कार्यालयमा हाजिर भएको कपिलवस्तु अस्पतालका सूचना अधिकारी समेत रहेका व्यवस्थापक रत्नाकर शुक्लाले जानकारी दिनुभयो। त्यो काम मेरो थिएन, त्यो चाहिँ रुजु गर्ने काम चाहिँ हाम्रो योगनाथजीलाई दिएको थियो। अब उहाँसँग उहाँ आएपछि म पनि बुझ्छु, तपाईँहरूले पनि भन्नुहोला के छ कसो छ। सायद मलाई लाग्छ प्रक्रिया पुगेकै हुनुपर्छ र उहाँको डकुमेन्ट पनि पुरा भएकै हुनुपर्छ। आवेदकले विज्ञापनमा माग गरिए अनुरूपको कागजात पुरा गरी कर्मचारी भर्ना प्रक्रियामा सहभागी भई फार्मेसी अधिकृत पदमा नियुक्त भएको कपिलवस्तु अस्पतालका मेसो डाक्टर किशोर बन्चारेको दावी छ। दरखास्त निवेदन माग गरेँ, निवेदनमा सो सम्बन्धीको डिग्रीहरू पेस गर्नुहोस् भनेर निवेदन लेख्नु, निवेदनमा मैले पेस गर्छु भनेर पेस गर्नुभयो। त्यो आधारमा हेरेर प्रक्रियागत अनुसारले हामीले कागजपत्रको हेरेर आम नागरिकले समेत प्रविधिको प्रयोग गरी परिषदको वेबसाइटमा सूचीकृतहरूको नामावली हेर्न सक्ने अवस्थामा चयनकर्ता चुक्नुले नियुक्ति प्रक्रियालाई शङ्कास्पद बनाएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 परिच्छेद 3 रहेको नाम दर्ता सम्बन्धी व्यवस्थाको दफा 11 नाम दर्ता नगरी फार्मेसी व्यवसाय गर्न नहुने स्पष्ट पारेको छ। परिषदमा नाम दर्ता नभएको कुनै पनि व्यक्तिले फार्मेसी व्यवसाय गर्न नहुने सो दफामा उल्लेख गरिएको छ। त्यसै गरी सोही ऐनको परिच्छेद 7 विभेद सम्बन्धी दफा 29 कसुर तथा सजाय सम्बन्धी व्यवस्थामा दफा 11 विपरीत परिषदमा नाम दर्ता नगराई फार्मेसी व्यवसाय गरेमा ऐन बमोजिम कसुर भएको मानी त्यस्ता व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।